देशमा आर्थिक स्थायित्व कायम राख्न तथा आर्थिक क्रियाकलापलाई विस्तारमा सहयोग पुर्याउन देशको केन्द्रीय ब्याङ्कले तर्जुमा गर्ने नीति नै मौद्रिक नीति हो। मौद्रिक नीतिले मुद्रा प्रदाय, कर्जा र ब्याज दरको व्यवस्थापन मार्फत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक वृद्धि तथा रोजगारी सृजनामा सहयोग पुर्याउने उद्देश्य राखेको हुन्छ। नेपालमा पनि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति तथा कार्यक्रम तर्जुमा गर्दै आएको छ। बजारमा अधिक तरलता वा कम तरलता हुँदा वित्तीय संस्था लगायत मानिसको दैनिक जीवनमा समेत असर पार्ने हुँदा बजारको माग अनुसारको मुद्रा आपूर्ति गर्नका लागि पनि मौद्रिक नीति महत्त्वपूर्ण हुन्छ। मौद्रिक नीतिले मुद्राको सञ्चितको अवस्था हेरेर त्यस्तो मुद्रा कुन क्षेत्रमा प्रवाह गर्ने र कुन क्षेत्रमा रोक लगाउने भन्ने कुराको पनि निर्धारण गर्दछ। मौद्रिक नीति आम व्यवसायीहरूसँग पनि जोडिएको विषय हो। हरेक वर्ष आउने मौद्रिक नीतिले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा निजी क्षेत्रलाई प्रभाव पारिरहेको हुन्छ। यही कारण मौद्रिक नीति आउने बेलामा निजी क्षेत्र एकदमै चनाखो भएर सल्लाह सुझाव दिइरहेका हुन्छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसंघ जस्ता संस्थाहरू तथा शेयर बजार, अटोमोबाइल जस्ता विषयगत संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कलाई सुझाव दिइरहेका छन्। अहिले नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा भन्नुहुन्छ, रेमिट्यान्स, शेयर बजार, मूल्यवृद्धि, तरलता अभाव, ब्याङ्क ब्याज दर लगायतका कारणले निजी क्षेत्र निराश भएको छ। यसकारण मौद्रिक नीतिले यी सबै समस्या समाधान गर्नुपर्छ। यसै गरी आयात प्रतिबन्धमा पुनर्विचार गर्नुपर्ने, वैदेशिक लगानी आकर्षित गर्न सक्नुपर्ने लगायतका उहाँको मौद्रिक नीतिमा सुझाव छ। साना र मझौला औद्योगिक व्यवसायीहरू 50 लाख डिम्याट अकाउन्ट खोलेर बसेका जो शेयर मार्केटमा लगानी गरेका छन् उनीहरू र त्यस्तै गरेर सर्वसाधारणको पनि एकदमै ठुलो चासोको विषय के रहेको छ भने यो मौद्रिक नीतिले हाम्रो समस्याहरू समाधान हुन्छ कि हुँदैन। र त्यसैले गर्दाखेरि मलाई लाग्छ राष्ट्र ब्याङ्कलाई र विशेष गरेर गभर्नर साहबलाई यसपालि सम्पूर्ण, मलाई लाग्छ निजी क्षेत्र मात्रै होइन सम्पूर्ण नेपालीहरूको अपेक्षा यसपालि राष्ट्र ब्याङ्कसँग धेरै नै बढिरहेको छ। किन त? सबैभन्दा पहिला त मैले उद्योगिक व्यवसायकै कुरा गरौँ। अहिले उद्योगिक व्यवसायहरूले भोगिरहेका छन् खास गरेर तरलता र तरलतासँग जोडिएको जुन बहुपक्षीय प्रभावहरू जुन अर्थतन्त्रमा परेको छ, यस्तो हामीले आफ्नो जीवनमा पहिला कहिले पनि देखेका थिएनौँ। पहिला पनि तरलता समस्याहरू थिए, तर यो जुन गहन, जति डिप र जति जटिल तरलताको समस्या यसपालि हामीले देखेका छौँ, यति हामीले पहिला कहिले पनि देखेका छैनौँ। र यो समस्याले गर्दाखेरि बजारमा अहिले ठुलो मन्दीको स्थिति आएको छ। पैसाको रोटेसन हुन सकेको छैन, कुनै नयाँ लगानी आउन सकेको छैन र साथै राजस्वमा पनि यसको असर देखिन थालिसकेको छ। र उद्योगिक व्यवसायहरू कसरी अब यो असार मसान्तमा आफ्नो ऋण तिर्ने होलान् भनेर ठुलो चिन्ताकोमा रहेका छन्। र यो तरलताको समस्या समाधान भएन भने मलाई लाग्छ एउटा ठुलो मन्दीमा हामी जानेछौँ र त्यसले मन्दीले लिएर आउने अन्य पनि समस्याहरू हुने नै छ। अब एकातिर हामी मुद्रास्फीतिको कुरा गर्दाखेरि 8% को कुरा गरिरहेका छौँ, 7-8% को, तर हामी सबैलाई थाहा छ जुन अन्तर्राष्ट्रिय रूपमा पेट्रोलको प्राइसेस बढेको छ र अन्य कमोडिटिजको प्राइसेस बढेको छ र अहिले होलसेल प्राइस इन्डेक्स पनि हेर्ने हो भने 18%ले बढेको छ, जुन अहिलेसम्म बजारमा रिफ्लेक्टेड भएको छैन। र अब कसरी हामीले आफ्नो जीवन चलाउने हो 18% को मुद्रास्फीतिमा भनेर सर्वसाधारणले पनि यो मौद्रिक नीतिलाई चासोको रूपमा हेरिरहेका छन्। त्यसैले गर्दाखेरि एक्सपेक्टेसन बढेको छ। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल पछिल्लो समय आयात नियन्त्रण गर्न सरकारको नीतिले धेरै व्यवसायीहरूको मनोबल कमजोर बन्दै गएको बताउनुहुन्छ। उहाँले सरकारको आर्थिक नीति र राष्ट्र ब्याङ्कको मौद्रिक नीति दुवैले आयात व्यवसायलाई अनुत्पादक क्षेत्रको जस्तो व्यवहार गरेको गुनासो गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, आयात प्रतिस्थापन तत्काल छोटो अवधिमा सम्भव छैन। यसको लागि सरकारको दीर्घकालीन नीति चाहिन्छ।
ठोस नीति र प्रतिस्पर्धी वातावरण मात्रै आयात प्रतिस्थापन गर्न सम्भव छ। आयात नियन्त्रण गर्ने सरकारको नीतिले धेरै व्यवसायीहरूको मनोबल कमजोर भएको छ। सरकारले ल्याएको आगामी वर्षको बजेटमा आयातित वस्तुमा भन्सार र अन्तशुल्क वृद्धि गरेको छ। सरकारको आर्थिक नीति र राष्ट्र ब्याङ्कको मौद्रिक नीति दुवैले आयात व्यवसायलाई अनुत्पादक क्षेत्रको जस्तो व्यवहार गरिरहेका छन्। अब आउने मौद्रिक नीतिले यसमा सम्बोधन गर्नुपर्छ। यसरी 100% मार्जिनमा ब्याङ्कबाट ब्याज पनि हामीले क्लेम गर्न नपाउने कस्तो अवस्था छ हेर्नुहोस्। टिटी ट्रान्सफरहरू जस्ता भुक्तानीलाई पनि नियन्त्रण गरियो। आयात नियन्त्रण समस्याको समाधान होइन, आयात व्यवस्थापन गर्नुपर्ने हो। आयात भनेको जीवनयापनसँग सम्बन्धित छ, यसमा धेरै आवश्यक वस्तुहरू छन्। आयात जीवन स्तर उकास्ने विषयसँग सम्बन्धित छ, हाम्रो लिभिङ स्ट्यान्डर्डसँग सम्बन्धित छ। उपभोक्ताहरूलाई गुणस्तरीय सामान सस्तो मूल्यमा प्रतिस्पर्धी वातावरणमा खरिद गर्न सर्वमान्य अधिकारबाट हामीले हनन गर्नु हुँदैन आयात नियन्त्रण गरेर। आयात नियन्त्रणको लागि जुन कोभिड पछि देखिएको आयात प्रतिस्थापन एवं उत्पादन क्षेत्रको प्रवर्धन तत्काल छोटो अवधिमा सम्भवै छैन। यसको लागि एउटा दीर्घकालीन नीति चाहिन्छ। ठोस नीति एवं प्रतिस्पर्धी वातावरणको निर्माणले मात्र यो कुरा सम्भव छ। आज यो आयातमा हाम्रो लाखौँ साना मझौला व्यवसायीहरू लामो समयदेखि व्यापारमा लगानी गरेर धेरैलाई रोजगारी प्रदान गरेर अर्थतन्त्र उकास्ने कार्यमा संलग्न छन्। आयात नियन्त्रण नीतिले ती सबै व्यवसायीहरूको मनोबल हतोत्साहित भएको छ। नेपाल उद्योग परिसङ्घले पनि मौद्रिक नीतिमा नेपाल राष्ट्र ब्याङ्कलाई सुझाव दिइरहेको छ। उसले आउने साता आफ्नो औपचारिक सुझाव नेपाल राष्ट्र ब्याङ्कलाई बुझाउने तयारी गरेको छ। नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसनका अध्यक्ष ध्रुव थापा मौद्रिक नीति ल्याउँदा अटोमोबाइल्स व्यवसाय बच्ने गरी आउनुपर्ने बताइरहनु भएको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदा जहिले पनि अटोमोबाइल्स क्षेत्रलाई उकास्ने भन्दा मार पर्ने गरी ल्याउने गरेको उहाँको अनुभव छ। त्यही हिसाबले के लाग्छ भने अब यो हाम्रो अटोमोबाइल भनेको त यो चुरोट बिडी रक्सीको क्याटेगोरीमा पर्न आइसक्यो क्या। अटोमोबाइल जहिले पनि टार्गेट चाहिँ यहिले हरेक वर्ष हाम्रो टार्गेट चाहिँ यसैमा परेको छ। मानव यो अनुत्पादक भनिन्छ, विलासिताको भनिन्छ, हाम्रो सोरुमहरू हेरेर होला सायद त्यो चाहिँ त्यस्तो भनिने। नत्र अब यहाँहरूलाई फिल हुन्थ्यो होला घरबाट अफिससम्म चाहिँ हिँडेर जानु पऱ्यो भने बल्ल अटोमोबाइल चाहिन्छ कि चाहिन्न भने फिल हुन्थ्यो होला। यो हरेक उद्योगहरूलाई आज अटोमोबाइल बिना उद्योगको सामान पैठारी गर्नुहोस् या त्यहाँ त्यो र मेटेरियल ल्याउनुहोस् अटोमोबाइल नै चाहिन्छ नि त। त्यो हिसाबले कसरी अनुत्पादक हुन्छ र अब यहाँहरू अफिस जानु पर्दाखेरि या कर्मचारीहरू जहाँ पनि जानु पर्दाखेरि नै अटोमोबाइलै चाहिन्छ भनेपछि त्यो कसरी विलासिताको हुन्छ। तर क्याटेगोरीमा चाहिँ हाम्रो सधैँ त्यो अटोमोबाइल त्यसरी पर्ने गरिरहेको छ। यो हिसाबले पनि यसलाई अलिकति हेर्ने दृष्टिकोण नै परिवर्तन हुनुपर्छ भन्ने हिसाबले मैले भूमिका बाँधे हो। अब कस्तो भएको छ भने यो विगत 8-10 महिना यतादेखि अब हायर पर्चेजमा पनि यो अहिले पहिला 70-80%सम्म फाइनेन्स हुन्थ्यो, 50%मा झारियो। त्यसपछि यो रिस्क वेटेजको कुराहरू पनि अब 75 थियो, अहिले 150 बनाइयो छ अटोमोबाइलमै। यसै गरेर एलसी मार्जिन पनि 5-10%मा हामीले खोल्ने गरिन्थ्यो, अहिले अब 50 देखि 100 कै पार्ट्सहरूमा त 100% छ, गाडीहरूमा 50% छ। भनेको यसलाई नै एकदमै लक्षित गरिएर नीतिहरू अलिकति हामीलाई बढी पीडा भएको कारण त्यही नै हो, त्यो लक्षित गरेर ल्याइएको छ। जसले गर्दाखेरि अब भोलि गएर के भयो भने यो रिस्क वेटेजले गर्दाखेरि त भोलि गएर ब्याङ्किङ अवस्था यो लिक्विडिटी क्राइसिस सहज हुने बेलामा पनि त्यो बेलामा पनि फाइनेन्स नहुने अटोमोबाइल चाहिँ अवस्था चाहिँ सिर्जना भएको छ। यसलाई अलिकति राष्ट्र ब्याङ्कले भोलि अब अलिकति हेरिदियोस् भन्ने हाम्रो अनुरोध छ। र अब यो अहिले चाहिँ हामी एकदम यो 8 महिनादेखि व्यवसाय ठप्प छ, झन्डै 70 देखि 80% चाहिँ अहिले व्यवसाय ठप्प छैन। तैपनि त्यो मैले के भन्न चाहेँ भने यो प्रतिपत्र जुन अहिले हामीले लोन लिएका छौँ हामी तिर्न नसक्ने अवस्था भएको छ। सबै अटोमोबाइल व्यवसायहरू यो 7-8 महिनादेखिको कारणले गर्दाखेरि अब हामीलाई त अब पहिला कोभिडमा जसरी होटललाई अब हामीले जुन छुटहरू भएको थियो त्यो अवस्थामा हामी पुगिसकेका छ अटोमोबाइल व्यवसाय। अब हामीलाई यो जुन लोन रिसेड्युलिङ गर्नुपर्ने जुन प्रतिपत्र खोल्दाखेरि जुन अब इम्पोर्टरहरूले जुन डिलरहरूले जुन लोन लिएका छन् त्यो तिर्न सक्ने अवस्था छैन। अहिले असार मसान्तमा सबैभन्दा अहिले प्रेसरमा परेको हामी अटोमोबाइल व्यवसाय हुनाले यसलाई यो रिसेड्युलिङ गर्ने व्यवस्था अब अहिलेको यो
मौद्रिक नीतिमा हुनुपर्छ, अटोमोबाइललाई त्यसमा राखियोस् भनेर। यसै गरी स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सन्तोष मैनाली मौद्रिक नीति मार्फत शेयर कर्जा नियन्त्रण गर्न नहुने बताउनुहुन्छ। उहाँले राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा शेयर कर्जामा 4/12 को क्याप लगाएकाले बजारमा समस्या आएको भन्दै अब यो समस्या सम्बोधन हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष मैनालीले राष्ट्र ब्याङ्कको घुमाउरो नीतिले ब्याङ्क तथा वित्तीय संस्थालाई शेयर खरिद गर्न रोक लगाएका कारण बजार जोखिममा पुगेको पनि बताउनु भएको छ। उहाँले राष्ट्र ब्याङ्कले ल्याउन लागेको मौद्रिक नीतिमा ब्रोकर मार्फत मार्जिन ल्यान्डिङको व्यवस्था सहज बनाउनु पर्ने बताउनु भएको छ। अलिक अगाडि राष्ट्र ब्याङ्कले एउटा सर्कुलर पनि ल्याएको थियो, त्यहाँ केही इन्डिकेटरलाई छुन खोजेको देखिन्छ, जस्तो नेटवर्थ, डिभिडेन्ड पेइङ क्यापेसिटी भनेको, तर त्यसलाई हामीले इन्फोर्स गर्न सकेनौँ। यसरी नै इन्फोर्स गरेर हामी रिस्क बेसमा गयौँ भने चाहिँ ब्याङ्कबाट फ्लो भएको लोनले चाहिँ अलिकति मार्केटको भोलाटिलिटीलाई पनि चेक गर्ला र इन्भेस्टरलाई पनि अलिकति जोखिममा छिर्नबाट चाहिँ बचाउला भन्ने लाग्छ। र यो सँगसँगै मर्जरमा जुन कम्पनीको कारोबारहरू रोकिन्छ, धेरैपत्र बोर्डले पनि टास्क फोर्स बनाएको छौँ राष्ट्र ब्याङ्कसँग भन्नुभएको थियो। र यसमा चाहिँ एउटा अचम्म चाहिँ के छ भने हामीले नियम किन बनायौँ त भन्दाखेरि उहाँहरू चाहिँ एउटा एमओयू गर्नुहुन्छ, पछि गएर चाहिँ डिडिए गरेर स्वाप रेसियो डिटरमाइन गर्नुहुन्छ, त्यहाँ चाहिँ चलखेल हुन्छ, त्योबाट चाहिँ इन्भेस्टरलाई बचाउन भन्ने हो। तर यहाँनिर तितो सत्य के छ भने एमओयू गरेको दिन चाहिँ मिडियाले यति स्वाप रेसियोमा एमओयू भयो भनिदिन्छ र पछि अल्टिमेटली राष्ट्र ब्याङ्कले स्वीकृति दिनुपर्ने स्वाप रेसियो पनि त्यही नै हुन्छ। जब त्यो कुरा पहिल्यै भइसक्छ भने त्यसैबाट बचाउनको लागि भनेर हामीले वर्षौँसम्म इन्भेस्टरको सम्पत्तिलाई किन बन्धक बनाउने होइन, बरु पहिला नै डिस्क्लोज गर्ने भनिदिउँ, एक दिन कारोबार रोकौँ, कारोबार एमओयू मर्जर कम्प्लिट भइसकेपछि सेयरको एडजस्टमेन्टको लागि अर्को 2 दिन रोक्दाखेरि हुने कामलाई हामीले वर्षौँसम्म चाहिँ इन्भेस्टरलाई प्यानिक बनाएको छौँ। यसमा पनि उचित यसको सम्बोधन होस् भन्ने एउटा अनुरोध गरेँ। र अर्को मार्जिन लेन्डिङ थ्रु ब्रोकर्स, अघि पनि कुरा आएको छ, यसमा चाहिँ हामी पनि के चाहन्छौँ भने जसरी डाइरेक्ट ब्याङ्कले चाहिँ इन्भेस्टरलाई लेन्डिङ दिइरहेको छ त्यो बिचमा एउटा लेयर हामी थपिन चाहन्छौँ। र त्यो थपिँदै गर्दाखेरि के हो भने सिधै ब्याङ्कबाट ल्याएर पैसा हो इन्भेस्टरलाई दिने होइन कि त्यहाँ हाम्रो पनि इक्विटी 10% हुन्छ कि 15% हुन्छ कि हामी त्यहाँ बिचमा हामी पनि रिस्क लिन चाहन्छौँ। त्यो इक्विटी हामी त्यहाँ प्लेस गरेर जस्तो ब्याङ्कबाट 50 ल्याउँला, हामी 20 थपौँला, 70% हामी लेन्डिङ गरिदिन्छौँ। त्यसको लागि हामी पनि क्यापिटल एडिक्वेसी फ्रेमवर्कमा जानुपर्ने हो कि, किनभने हामी लेन्डिङ इन्टिटी हुने बित्तिकै स्वाभाविक रूपमा त्यहाँ हामीलाई पनि रिस्क बढ्दै जान्छ। त्यसले गर्दा हामीलाई क्यापिटल एडिक्वेसी फ्रेमवर्क पनि लगाइयोस्, तर त्यो लोनको च्यानललाई चाहिँ ब्रोकरको थ्रुबाट होस्।